रेफ्री लाम्पटेले विश्वकप फुटबल छनौट अन्तर्गत गत नोभेम्बरमा भएको दक्षिण अफ्रिका र सेनेगल बीचको खेलमा गल्तीपूर्ण निर्णय गरेको फिफाले जनाएको छ, जसले गर्दा रियो ओलम्पिकमा समेत रेफ्रीको भूमिका निर्वाह गरेका घानाका रेफ्री लाम्पटेमाथि आजीवन प्रतिबन्ध लागेको छ। सेनेगलमाथि 2-1 को जित दर्ता गराउँदा दक्षिण अफ्रिकालाई रेफ्री लाम्पटेले नियतवश पेनाल्टी हान्ने अवसर दिएको भेटिएपछि उनी कारवाहीमा परेका हुन्। लाम्पटेले नियतपूर्वक आफूहरूलाई हराएको भन्दै सेनेगलले फिफामा उजुरी दिएपछि फिफाले छानबिन अघि बढाएको थियो, तर यसबारे जोसेफले भने कुनै प्रतिक्रिया दिएका छैनन्।